बसौ न बसौ यसो के छ र भिडियो बनाउँ जाउँ न यो पाइप त उसको हो नि विरोधको होइन एक्लै नुहाइदिने खालको होइन पत्ता लाग्यो भाँचो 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 नभएको त यो म त औषध ढिलो तान्नु पर्थ्यो पर्व पर्व होइन साबुन ल्याउनु पर्थ्यो पहिला कस्तो आगाएको छ पाल माथि छ पुल बनाउनु लागेको छ नि यहाँ तिनटा नाली राखेर चाहिँ कि नालीबाट के छिर्दो त्यो दादा होइन यो यो यस्तो हेर न त जाउँ
अहिले त पाच्यो अर्को समा चल्नु भएको छ हजुरका पनि छोरी नै एउटा